नयाँ वर्ष विक्रम सम्वत 2079 को आगमनसँगै अब हाम्रो मुलुक निर्वाचनको एउटा अभियानमा होमिएको छ। निर्वाचनको यो महाअभियानको पहिलो चरणमा स्थानीय तहको निर्वाचन हुन गइरहेको छ। स्थानीय तहको यो निर्वाचनमा महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाका मेयर तथा उपमेयरहरू, प्रमुख तथा उपप्रमुखहरू, वडाध्यक्ष तथा वडा सदस्यहरू सबै गरेर 6 वडा महानगरपालिका, 11 वडा उपमहानगरपालिका र समग्रतामा 753 वडा स्थानीय तहका प्रमुख र उपप्रमुखहरूको र 6743 वडा वडामा वडाध्यक्ष र सदस्यहरूको निर्वाचन हुन गइरहेको छ। यस निर्वाचनमा नेपालको राजनीतिमा उदाएको नयाँ पार्टी नेपाल कम्युनिस्ट पार्टी एक समाजवादी उच्च मनोबलका साथ यो निर्वाचनको महान अभियानमा होमिएको छ। म सम्पूर्ण पार्टीका कार्यकर्ताहरूलाई आह्वान गर्न चाहन्छु, तपाईहरु पार्टीका नीति र कार्यक्रमलाई आत्मसात गरेर जनताको माझमा पुर्याउने काम गर्नुहोस्। यो पार्टी गठनको औचित्य के हो? हामीले किन हाम्रो पुरानो पार्टी नेकपा एमालेबाट विद्रोह गर्नु पर्यो? विद्रोहको बाध्यता के आइलाग्यो? त्यसलाई प्रश्न पार्नुहोस्। तथ्यहरू, प्रमाणहरू पस्किनुहोस्। तथ्य र प्रमाण पस्किसकेपछि विपक्षीले केही बोल्न सक्ने छैन। तपाईले एक एक घटनाक्रमहरूलाई सम्झिनुहोस्, नोट गर्नुहोस् र त्यो जनताको माझमा पुर्याउनुहोस्। विरोधीहरूले लगाउने झुठा आरोपहरूलाई चोटिलो जवाब दिनुहोस्। हामीले हाम्रो नीति कम्युनिस्ट आन्दोलनको हितका खातिर अगाडि बढाएका छौँ। हाम्रो नीति र कार्यक्रम नेपालमा समाजवादको निर्माण गर्नका लागि हो र नेपालमा वैज्ञानिक समाजवाद ल्याउनका लागि कम्युनिस्ट पार्टी बाहेक अरू कसैले गर्न सक्दैनन्। तर कम्युनिस्ट पार्टीको आवरणमा केही पार्टीहरूमा गहिरो गम्भीर विचलन देखा परेको छ। उनीहरूले बाटो बिराएका छन्, आत्मसमर्पण गरेका छन्, दक्षिणपन्थी भाषामा भासिएका छन् र उनीहरूमा चरम व्यक्तिवाद देखिएको छ। त्यो व्यक्तिवाद सत्तामा पुगिसकेपछि अहङ्कारमा, दम्भमा परिणत भएको छ र सर्वसत्तावादी सोच राखेर, एकाधिकारवादी सोच राखेर, निरङ्कुश पारा अपनाउँदै उनीहरू अगाडि बढिरहेका छन्। उनीहरूले लोकतन्त्रको मान्यतालाई कुठारघात गरेका छन्। उनीमा सामूहिकताको भावना छैन। कमिटी प्रणाली अवलम्बन गर्दैनन्। व्यक्तिको जय, व्यक्तिको प्रशंसा, व्यक्ति पूजाको प्रवृत्ति ती पार्टीहरूमा देखिन्छ। हामी जनता र जनता मात्र इतिहासका निर्माता हुन् भन्ने मान्यतालाई बोकेर, जनताको सार्वभौम अधिकारको सम्मान गरेर, राजनीतिको केन्द्रबिन्दु जनता हुन् भन्ने मान्यतामा हामी समर्पित भएर लागेका छौँ। जनताको पीडा र वेदना त्यो हाम्रो पीडा र वेदना हो। जनताका समस्याहरू ती हाम्रा समस्या हुन्। जनताको मन पोल्छ भने त्यसले हामीलाई पनि पोल्नु पर्दछ। जनता अन्याय र अत्याचारमा पिल्सिन्छन् भने त्यसले हामीलाई पनि घोच्नु पर्दछ। त्यसो हुनाले हामी एउटा क्रान्तिकारी सर्वहारावादी वर्ग दृष्टिकोण बोकेर अगाडि बढिरहेका छौँ। यो वर्ग दृष्टिकोणले भन्छ शोषकको पक्षमा लाग्ने कि शोषितको पक्षमा लाग्ने, दलाल पुँजीको पक्षमा लाग्ने कि सर्वहारा श्रमजीवी वर्गको पक्षमा लाग्ने, चुनाव चुनाव चुनावको गीत मात्रै गाइरहने कि जनता जनता जनतालाई नै केन्द्रबिन्दुमा राख्ने। हाम्रो नीति
चुनावदेखि चुनावसम्म होइन। हाम्रो नीति जनतादेखि जनतासम्म, जनतालाई नै केन्द्रबिन्दुमा राखेर हामी जनताको माझमा जान्छौँ। फेरि जनताको चाहना र भावनाहरू बुझ्छौँ। हामी त्यहाँका आवश्यकताहरू के छन् भन्ने कुरालाई आत्मसात गर्छौँ हामी। अनि फेरि जनताको विश्वास जितेर चुनावलाई एउटा माध्यमको रूपमा प्रयोग गरेर जनताको भलाइ गर्नका लागि चुनावमा होमिन्छौँ हामी। जितिसकेपछि फेरि जनतालाई नै आधार मानेर त्यस ठाउँको विकासको समष्टिगत योजना बनाउँछौँ हामी। हामी आंशिक कुरालाई हेर्दैनौँ, समष्टिगत कुरालाई हेर्छौँ, सामग्रिक कुरालाई हेर्छौँ। यो सामग्रिक कुरालाई केन्द्रबिन्दुमा राखेर विहङ्गम दृष्टिकोणका साथ, फराकिलो दृष्टिकोण राखेर, दीर्घकालीन सोच राखेर, परसम्मको भिजन राखेर कामको प्राथमिकताहरू निर्धारण गरेर कुन काम गर्दाखेरि धेरैलाई लाभ हुन्छ, पछिसम्मको निम्ति त्यो उपयोगी हुन्छ र त्यसलाई नै ध्यानमा राखेर हामी नीतिहरू, कार्यक्रमहरू, योजनाहरू तर्जुमा गर्छौँ। तर त्यो नीति, कार्यक्रम र योजनाहरू लागू गर्नका लागि सम्पूर्ण शक्ति त्यसमा खन्याउँछौँ र त्यो काम समयमा सम्पन्न गर्ने कुरामा, त्यो काम गुणस्तरीय होस् भन्ने कुरालाई सुनिश्चित गर्ने कुरामा र त्यो काम सकेसम्म कम खर्चिलो होस् भन्ने कुरामा हामी बहुत ध्यान दिन्छौँ। हामी भ्रष्टाचारका प्रवृत्तिका विरुद्धमा, भ्रष्टाचारको साङ्गलोमा फस्ने सक्ने खतराका विरुद्धमा सजग हुन्छौँ र त्यसका विरुद्धमा जुझ्छौँ। हामी इमान्दारितामा, हामी निष्ठामा विश्वास गर्छौँ। इमान्दारिता, निष्ठा र समर्पण हाम्रा मन्त्रहरू। त्याग, तपस्या र बलिदान, यो पवित्र भावना राजनीतिमा चाहिएको कुरा हो। विगतमा पनि हामीले त्यही भावनालाई आत्मसात गरेर अगाडि बढ्यौँ। त्यही भावनालाई अहिले पनि आत्मसात गर्नुपर्ने आवश्यकता छ। हाम्रो बुद्धि, हाम्रो ज्ञान, हाम्रो अनुभव सबै समाजको निम्ति, जनताको निम्ति समर्पित गर्नुपर्दछ। संसारमा हासिल राम्रा अनुभवहरूलाई ग्रहण गर्न सक्नुपर्दछ। हाम्रै विगतका अनुभवहरूबाट शिक्षा लिन सक्नुपर्दछ र प्रत्येक कामको एउटा सामग्रिक योजना, मास्टर प्लान जसलाई भनिन्छ, 50 वर्षको मास्टर प्लान, 100 वर्षको मास्टर प्लान, अनि 25 वर्षको मास्टर प्लान, अनि 5 वर्षीय योजना बनाएर अनि ती योजनाहरूमा थप भट्केकी गरेर हुन सक्दछ। एउटा काम गर्दा गर्दै फेरि त्यो कामलाई भोलि गएर बेकार गरिएछ भने नभनोस्। बुद्धि पुर्याएर, सोच पुर्याएर गर्ने कार्यशैलीलाई हामी महत्त्व दिन्छौँ। अवश्य हामी यो सबै कुरा गर्दाखेरि आजको विज्ञान र प्रविधिको अधिकतम उपयोग गर्न चाहन्छौँ। यी कामहरू गर्दाखेरि पर्यावरणलाई हामी उचित महत्त्व दिन चाहन्छौँ। त्यस हुनाले हरित अर्थतन्त्रको मान्यतालाई र डिजिटल इकोनोमीको मान्यतालाई, अर्थतन्त्रका यी दुईटा स्वरूपहरू, पर्यावरणीय संरक्षण, विज्ञान र प्रविधिको अधिकतम प्रयोग, यो दुईटै गर्दै जनतामा उत्पादन क्षमतामा वृद्धि गर्न चाहन्छौँ। हाम्रा युवाहरूलाई सिप सिकाउन चाहन्छौँ, भोकेसनल र टेक्निकल एजुकेसन दिन चाहन्छौँ, मेहनती बनाउन चाहन्छौँ र देशभित्रै रोजगारी प्रबन्धन गर्न चाहन्छौँ। विभिन्न पालिकाका आफ्ना विशेषताहरू, एक पालिका एक उत्पादनको मान्यता, त्यो पालिकामा उपलब्ध भएका स्रोतहरूको अधिकतम रूपमा उपयोग र परिचालन। सिङ्गो देशको सन्दर्भमा हामीलाई थाहा छ कृषिले प्रथम प्राथमिकता पाउनेछ। त्यसको आधुनिकीकरण, व्यवसायीकरण र यान्त्रिकीकरण गरेर देशको अर्थतन्त्रलाई आत्मनिर्भर बनाउने काम गर्नुपर्दछ। देशका कृषि उत्पादन हुने योग्य वस्तुहरूको निम्ति राज्यले विशेष संरक्षण प्रदान गर्नुपर्दछ। उत्पादनमा जोड र उपभोक्ताको माझमा पुर्याउन सक्ने सहज वातावरण, यी सबै चिजहरूमा राज्यको ध्यान जानुपर्दछ। हाम्रो देशको सन्दर्भमा पानी, जलविद्युत, सिँचाइको सुविधादेखि लिएर जलविद्युत उत्पादनसम्म
शुद्ध सफा पिउने पानीदेखि लिएर अनि पानीको अधिकतम सदुपयोग गर्ने कुरासम्म र पानीको संरक्षण गरेर हामीले हाम्रो जमिनलाई मलिलो बनाउने कुरासम्म बगिरहेको यो पानी त्यसले अनेकौं खालका समस्याहरू सृजना गरेका छन्। त्यसरी खास खास ठाउँहरूमा चुरेदेखि लिएर विभिन्न इलाकाहरूमा स्टोर गर्न सक्ने त्यसलाई जलाशय निर्माण गर्ने कुराहरूमा ध्यान दिन सक्ने हो भने पानीको अधिकतम उपयोग गर्न सकिन्छ। त्यसो हुनाले जल स्रोतको अधिकतम उपयोग गर्ने कुरालाई राज्यले जोड दिनुपर्छ र जलविद्युत हाम्रो आम्दानीको ठुलो आधार हो, अर्थतन्त्रलाई गति प्रदान गर्ने एउटा क्षेत्र पनि हो। तर अर्को बिर्सिन नहुने अर्को क्षेत्र भनेको पर्यटन हो। लुम्बिनी जस्तो तीर्थस्थल अनि पशुपतिनाथ जस्तो हिन्दूहरूको अत्यन्तै पवित्र स्थल, जानकी मन्दिर जस्ता ठाउँहरू प्रकृति प्रेमीहरूको निम्ति सगरमाथादेखि लिएर पोखराका र चितवनका यी जङ्गल सफारी र ताल तलैयाहरू पर्यटकहरूलाई आकर्षित गर्ने गन्तव्य स्थलहरू हुन्। ट्रेकिङदेखि लिएर बम्पी जम्पिङसम्म, त्यसपछि तपाईँले नदीमा रिभर बोटिङदेखि लिएर रिभर राफ्टिङसम्म यावत कुराहरूले विदेशीहरूलाई आकर्षित गर्छन् र पर्यटनलाई प्रवर्धन गर्दछन्। पर्यटन क्षेत्रलाई प्रवर्धन गर्ने यी सबै क्षेत्रहरूको निम्ति यसले उचित प्राथमिकता पाउनु पर्दछ र सँगसँगै हामीले शिक्षा र स्वास्थ्यमा जोड दिने हो। मान्छेको स्वास्थ्य राम्रो भयो भने, पढाइमा सिपालु र उनीहरू अत्यन्तै तीक्ष्ण भयो भने अनि नै देशको विकास गर्न उनीहरू समर्पित हुन सक्छन्। अवश्य नेपालको आवश्यकता अनुसारका उद्योग धन्दा कल कारखानाहरू खोल्ने कुरामा हाम्रो ध्यान जानुपर्छ र समष्टिगत रूपमा सबै कुरामा गहिरो अध्ययन गर्ने, अनुसन्धान गर्ने, नयाँ नयाँ खोजहरू गर्ने, कामको अनुगमन गर्ने, मूल्याङ्कन गर्ने, राम्रो गर्नेलाई प्रोत्साहन दिने, नराम्रो गर्नेलाई दण्डित गर्ने परिपाटी स्थापित गरेर लाने हो भने हाम्रो देशलाई स्वर्ग बनाउन सकिन्छ। हो यही परिकल्पना बोकेर हामीले स्थानीय तहको निर्वाचनमा स्थानीय तहमा समाजवादको प्रारूप के हुन सक्ला, सामाजिक न्याय र समानताको सिद्धान्तलाई कसरी लागू गर्न सकिएला, कसरी विकास र समृद्धिलाई साकार पार्न सकिएला, यस कुरामा हामीले विशेष जोड दिनुपर्ने खाँचो भएको हुनाले यो निर्वाचनको माध्यमबाट जनताको माझमा जाने, हाम्रो विचार र नीतिहरूलाई जनताको माझमा पुर्याउने, सकारात्मक सोच राख्ने, राम्रो संस्कार अवलम्बन गर्ने, राम्रो नागरिक निर्माण गर्ने र सम्पन्न देश, समृद्ध देश, सुखी नेपालीको सपनालाई साकार पार्ने काममा जुट्नका लागि म सम्पूर्ण हाम्रा साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई, कार्यकर्तालाई आह्वान गर्न चाहन्छु। धन्यवाद।